I was applying for computer science for undergraduate studies. जब मैले एमएससी भित्र थिएँ अब तिनवटा काउन्टर थियो अब 8-9-10 खुल्ला थियो बाहिर हल्ला थियो 9 अब पाइँदैन भन्ने हल्ला थियो अब जे होस् भिजिट भिसाको लाइन एकतिर थियो अनि स्टुडेन्ट भिसाको लाइन एकतिर थियो अनि अब डर लागिरहेको थियो भिजिट भिसालाई 8 र 10 पठाइरहनु भएको थियो अनि हामी स्टुडेन्टलाई 9 पठाइरहनु भएको थियो अनि जब मेरो पालो आयो मेरो अगाडिकोलाई 8 मलाई 9 अनि मेरो पछाडिकोलाई चाहिँ 10 पठाइयो अब डर लाग्यो अब 8 र 10 लाग्ने हो मेरो लाग्दैन त्यो चाहिँ नर्मल भयो इन्टरभ्यू अब बिचमा स्ट्रिक्सहरू हुनुहुन्थ्यो अब सुरुमा कोसिसहरू किन कम्प्युटर साइन्स भनेर सोध्नुभयो अनि अब मैले भने अब कम्प्युटर इज अ टेक्निकल सब्जेक्ट यस्तो यस्तै भनेर सुरु गरेँ अब कस्तो भयो सरलाई अलिक ऊ भएछ क्यार आई अल्सो नो द्याट इज टेक्निकल सब्जेक्ट भनेर भनिदिनु सुरुमै अब गाह्रो भयो अब सुरुमै अब होपलेस जस्तो भयो अनि म त अब अरू क्वेसन उत्तर पनि राम्रोसँग भन्न सकिनँ दोस्रो क्वेसन चाहिँ के चाहिँ अब राम्रै गरेर भन्छु भनेर अब के गरिसक्छु यो फिल्डमा भनेर सोध्नुभयो अनि मैले यसो एप्लिकेसन बनाएँ अब त भनेर मिलाएर भने अनि तेस्रो क्वेसन चाहिँ अब के अरे पछि अब के छ यसमा स्कोप वा के गर्छस् यहाँ आएर सम्म सोध्नुभयो अनि मिलाएरै भने अब के भने मलाई खासै याद छैन अब त्यो एक टेन्सन थियो लाग्दैन भन्ने थियो मेरोभन्दा अगाडिको कतिजनाको सब कसैको लागेको थिएन सबलाई पहिलो पेपर पहिलो पेपर रिजेक्टेड भनेर सुनेको अनि लास्टमा चाहिँ अब त्यो स्याट दिएको थियो भनेर सोध्नु दिएँ भने अनि त्यसपछि अब कति आयो त्यो स्याटमा भन्दा 1420 भनेपछि पासपोर्ट साइन गरेर पछाडि त्यो क्युआर कोडमाथि साइन गरेर ओके सुरज आई विस यु यो भिसा भनेपछि अब यस्तै स्टडी वेल भनेर पठाउनु भयो काउन्टरमा गएर